उसले एकैछिनमा आमासँग कुरा गरे। म चुरोट निभाएर चिया मात्र पिउँदै थिएँ। जाँदै गएर उसले कर्के आँखा लगाएर मलाई हेरे। उसको हेराइ नचालु थियो। बेलुकी कुरा भयो, ओरिसाई मैले चुरोट तानेको उसले देखेकी रहेछ। उसले सोधेकी थिए, चुरोट खानुहुन्छ हो? मैले कुरा नलुकाएर भनिदिएको थिएँ, हो। उसले च्याटमा केही बेर गाली गरे। म उसको गाली बनेर आएका हरेक शब्दहरू पढेर एक्लै मुस्कुराउँदै बसेँ। उसले बाचा गर्न लगाए, कहिले पनि चुरोट नखाने। म सजिलै मान्न सक्दैन थिएँ, तर उसले धेरै कर गरे। बाचा गरिदिए, अब खान्न भनेर। तर यसको लागि उसको सामु मैले शर्त राखेको थिएँ। मैले उसको मोबाइल नम्बर मागेको थिएँ। उसले सजिलै आफ्नो नम्बर पनि दिए। म खुसी नै थिएँ। कृपा मेरो नजिक हुन थालेकी थिए। मसँग उसको नम्बर थियो। हामी एकअर्कासँग धेरै नजिक भयौँ। सबै कुरा एकअर्कालाई भन्न थाल्यौँ, एकअर्कालाई बुझ्न थाल्यौँ। त्यति बेलासम्म मैले थाहा पाइसकेको थिएँ कि उसको बोयफ्रेन्ड छैन भनेर। त्यही मौकामा हामी बोल्न थालेको करिब 4 महिनापछि मैले उनलाई प्रेम प्रस्ताव राखेको थिएँ। उसले पनि सजिलै मेरो प्रस्ताव स्वीकारेकी थिए। हामी एकअर्काको प्रेममा लिप्त भएका थियौँ। हामीले एकअर्कासँग सबै कुराहरू साट्न थाल्यौँ, तन अनि मन दुवै। हामी भेट्थ्यौँ, घन्टौँसम्म सँगै बस्थ्यौँ, दुःख सुख बाँड्थ्यौँ, प्रेम साट्थ्यौँ। कहिले मन सुक्याउँथ्यौँ त कहिले त हामी खुसी थियौँ। कुनै बाधा, कुनै समस्या थिएन। सुरुमा आकर्षण भए पनि अब भने मैले उसलाई चोखो माया गर्न थालिसकेको थिएँ। उसको प्रेम मेरो लागि नसामा बग्ने रगत जस्तै भइसकेको थियो। ऊ बिनाको जिन्दगी मैले कल्पना नै गर्न नसक्ने भएको थिएँ। उसँग छुटिने कल्पनाले मात्रै पनि मेरो नयन भिजाउँथ्यो। एक अर्कासँग कहिले नछुटिने कसम हामीले पनि खाएका थियौँ। यस्तो लाग्थ्यो कि हामी केवल एक अर्काको लागि बनेका हौँ अनि एक अर्कासँग खुसी बनेछौँ। सपनाले झस्काएर बिउजिएको म खाटमा सुतेर यो सबै सम्झिँदै थिएँ। सपनामा कृपाको मृत्यु देख्दा निकै डराएको थियो मन। कतै उसलाई गुमाउने पो हो कि? म झन् डराएँ। पसिना चाहिँ उभाएको थिएन। निदाउने कोसिस त धेरै गरेँ, तर सकिनँ। निन्द्रा नै परेन। मन बेचैन भयो। मैले कतै कृपालाई गुमाउनु पर्ने त होइन। मन झन् आतियो। मन झन् बहकियो। म सक्दैन थिएँ कृपालाई गुमाउनु। कृपा भन्नु नै मेरो मुटु भइसकेकी थिए। मनमा नै भगवानसँग प्रार्थना गरेँ, मेरो कृपालाई केही नहोस्, बरु जे हुनु छ मलाई होस्, तर मेरो प्यारीलाई केही पनि नहोस् भनेर। कृपा भन्नु नै म अभागीको जिन्दगी भइसकेकी थिएँ। ऊ बिना जीवन जिउन त कि मुस्कुराउन पनि नसक्ने जस्तै भइसकेको थिएँ। यति धेरै माया गर्ने कृपालाई मैले कसरी गुमाउन सक्थेँ? यो मेरो मनको भाग थियो। सपनाको बारेमा मैले कृपालाई केही पनि नभन्ने निर्णय लिएँ। म उसलाई दुखाउन चाहन्न थिएँ, म उसलाई तर्साउन चाहन्न थिएँ। दिनहरू सधैँ झैँ सुमधुर चल्न थाले। हामी एक अर्काको प्रेममा मस्त थियौँ। म उसको माया अनि ऊ मेरो मायामा डुब्ने गर्थ्यौँ। भेट्थ्यौँ, घुम्थ्यौँ र रमाउँथ्यौँ। मैले सपना देखेको पनि महिनौँ बित्यो। त्यस्तो अशुभ केही पनि त भएन। अब भने म विश्वस्त भएँ त्यो सपना पुरा हुँदैन भने। त्यो सपनाले मेरो कृपालाई मबाट खोज्दैन भने। यस्तो लाग्थ्यो म व्यर्थै डराएछु, म व्यर्थै तर्सिएछु। तर जब म विश्वस्त भइसकेको थिएँ कि सबै ठिक छ भनेर, तब पहिलोपल्ट हाम्रो प्रेममा बाधा आउने सङ्केत देखा भयो। एक दिन फोनमा कुरा गर्दै गर्दा कृपाले सोधे, मेरो लागि के गर्न सक्छौ निरञ्जन? मैले उसलाई विश्वास पार्ने हेतुले भने, तिमी भन न मात्रै, सबै सक्छु। उसले सोधे, म अरू कसैको भए भने? मैले फिस्स हाँसेर भने, मेरो कृपालाई मसँगबाट स्वयं कृपाले बाहेक अरू कसैले खोज्नै सक्दैन। उसले अचानक भने, तिमी त्यसो भन्दै गर, अर्कैले लैजान्छ मलाई। मैले भने, तिमीलाई बिहेको मण्डपबाट पनि उठाएर लिएर आउँछु कृपा। ऊ केही निराश भएर बोले, मलाई हेर्न केटा आउँदैछ रे। मैले भने, कसम? उसले भने, कसम मेरो काले, म त तिमी बिना बाँच्न सक्दिनँ। मैले भने, म पनि त सक्दिनँ नि तिमी बिना बाँच्न। अनि उसले भने, म के गरौँ काले? मैले भने, अब घरमा भन्नुपर्छ कृपा हामीले हाम्रो बारेमा। उसले भने, डर लाग्छ नि? मैले भने, अब डराएर हुन्न,
नत्र तिमीले मलाई अनि मैले तिमीलाई घुमाउनुपर्छ कृपा। घुमाउनु पर्ने कुरा सुनेर होला, सायद उसको बोली मलिनो भयो। सजाएका ती सुन्दर सपनाहरू त्याग्न कसलाई रहर हुन्छ। उसले भन्न लागे, म तिमीलाई घुमाउन चाहन्न, तर बाबा मम्मीलाई कसरी भन्नु। मैले भने, अहिले नै भन्न जरुरी छैन, पहिला त्यो हेर्न आउने केटाको सामना गर न। उसले भने, तर एक न एक दिन त बाबा मम्मीलाई भन्नै पर्छ नि यार। मैले भने, पहिला त्यो त्यही शङ्काले भित्रै बोल्न थाले। अबका दिनहरू केही कठिन हुने आकलन मैले काटिसकेको थिएँ। ढिलो होस् या चाँडो, आखिर त्यो दिन त आउनु नै थियो। मैले फेरि उसलाई सोधेँ, केटा कहिले हेर्न आउने रे? उसले भने, भोलि आउँदैछ, म मोबाइल अफ गर्छु, तिमी चिन्ता नगर है। मैले भने, हस्, तर जाल्यौ नि उसैसँग, जिस्काएर उसलाई भने। उसले भने, बाँदर अब उसैसँग जाने हो। उसैलाई फेरि कसरी घुमाउन सक्थे? उसलाई घुमाउँछु भनेर सोच्दा मात्र पनि त यो मन दुख्न लाग्थ्यो। रात जसो तसो कटाएँ, कहिले गीत, कहिले तारा, कहिले जुन हेरेर, केही समय खाटमा पल्टिएर। तर निदाउन निकै कठिन पर्यो। बिहानी पख झकाएँ, उठेँ। आज कृपाको फोन पनि आएको थिएन अनि मेसेज पनि। मनमा छटपटी चलिरहेकै थियो। छटपटीकै बीच फोन लगाए मेरी प्यारीलाई, तर फोन लागेन। उसले फोन अफ गरिसकेकी थिए। उसले नआत्यो है भनेको मन झन आत्यो। अब कुर्नु थियो कृपालाई बेलुकीसम्म। मनमा बेचैनी बोकेर, मनमा त्रास बोकेर अनि मनमा डर बोकेर कसैलाई कुर्न निकै गाह्रो हुँदो रहेछ। मलाई कुर्नु थियो कृपाको फोन अनि उसले दिने खबर। खुसीको खबर आए त ठिकै हो, तर खबर दुःखको आयो भने मन न हो। सधैँ राम्रो मात्र कहाँ सोच्दो रहेछ र, नराम्रो पनि त सोच्दो रहेछ। त्यो दिन त झन् नकारात्मक मात्र सोचिरह्यो मनले। यता त्यता दिन कटाएँ। साँझको झाउकेरी झ्याउँ झ्याउँ गर्न थाले। सूरज आफ्नो घर फर्किन थाल्यो। चरीबरी पनि बास बस्न थाल्यो। म भने अझै कुर्दै थिएँ मेरी कृपालाई। प्रेमी भएर यो दिन बिताउन निकै गाह्रो भयो। सायद यो डरले नै होला, आफ्नो प्रेमिका गुमाउने डर। आजको त्रास, डर अनि बेचैनीले भन्दै थियो कि म कृपा बिना बाँच्नै नसक्ने भइसकेको थिएँ। रातमा मात्र आयो उसको फोन। उसको फोनसँगै मेरो ओठ मुस्कुरायो। मेरो बेचैन मन केही शान्त भयो। हत्तापत्ता फोन उठाएँ अनि सोधेँ, के भयो आज? बिहे गर्दिन भनिदियो नि। उसले भन्यो। मेरो कुरा भुइँमा पनि खस्न नपाउँदै बोले। मैले सकिनँ काले बाबा मम्मीलाई मनाउन। मैले सकिनँ फकाउन बाबा मम्मीलाई। मेरो बिहे उसैसँग गरिदिने रे काले, म के गरौँ? मैले भने, नजिस्क्यौ न यार, झुट नबोल। उसले भने, साँच्चै हो काले, मेरो केही चलेन। मैले बिहे गर्दिन भन्दै पनि मान्नु भएन। उसको कुराले नयनमा आँसु भरियो। कता कता मुटु चस्के चाहिँ भयो। मैले मलिनो स्वरमा भने, छोडेर जान्छौ त कृपा? त्यसो भए तिम्रो यो कालेलाई मारेर जाऊ है, त्यसरी जाँदै गर्दा। बरु सिन्दर मेरै रगतको बनाऊ, तर मलाई मारेर जाऊ। मेरो कुराले उसको
मुटु चस्किएछ सायद। उसले अचानक गाली गरी, चुप काले, जे नि बोल्छ, म तँलाई छोडेर जान्छु त? म पनि त माया गर्छु तँलाई, तैँले मात्र माया गरेको हो र? मैले भने, अनि फेरि बिहे किन अर्कासँग? उसले भने, हे भगवान्, जिस्केको के मेरो कान्छु, आई लभ यु, सरी। ऊ लाडे पल्टिन थाले। मैले सोधेँ, त्यसो भए तिम्रो बिहे हुन्न त? उसले भने, हुन्छ नि बिहे। मैले भने, या के भन्छ? उसले भने, आह, तँसँग के मेरो काले? उसले जिस्काई फेरि भने, यसपटक भने मनलाई केही राहत पुग्यो। उसले खुसी भयो, बेचैनी हट्न लाग्यो। मैले सोधेँ, उसलाई रिजेक्ट गरेको हो? उसले भने, हो नि। मैले भने, के भनेर? उसले फेरि भने, मैले उसलाई भनिदिएँ कि मेरो अरू कसैसँग प्रेम छ, म बिहे गर्दिनँ भनेर। मैले भने, यति धेरै माया गर्छौ है? अनि उसले फेरि भने, गर्छु नि काले, मेरो सबै त तँ नै होस्। माया के हो त तँबाटै बुझी सिकेँ। अब तँलाई कसरी छोडौँ? कोही आफ्नो मुटुसँग छुटिएर बाँच्न सक्ला र? मैले भने, आई लभ यु कृपा। उसले भने, आई लभ यु टु निरञ्जन। त्यसपछि उसले मलाई त्यो दिनको धेरै कुराहरू सुनाए। म सुनिरहेँ, तर उसले अझै पनि उसको बाबा मम्मीलाई भने मेरो बारेमा भनेकी थिएन। अब उसले मेरो बारेमा भन्नु थियो बाबा मम्मीलाई। एउटा बाधा त पार गरियो, अब अर्को बाधा हाम्रो सामु आएको थियो।